दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा पनि हामी नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा रहेर संवाद गर्नेछौँ। जुन किसिमको संवाद नेकपा माओवादी केन्द्रको यो महाधिवेशनमा भएको छ, पक्कै पनि त्यो निकै नै राम्रो संवाद भएको छ। देशका मुद्दाहरूमा संवाद भएको छ, नेताहरूलाई प्रश्नै प्रश्न गरेर थुपारेको छ र त्यसको जवाब पनि स्वयं अध्यक्षले पनि दिइसक्नु भएको छ र सर्वसम्मतिमा राजनीतिक प्रतिवेदन पारित भएको छ भने अब संगठन सम्बन्धीको प्रतिवेदन आज संवाद भएर त्यसलाई निर्क्युलतामा लगिनेछ र जुन किसिमको संवाद भइरहेको छ देशप्रति, जनताप्रति, विकासप्रति र नेताप्रतिको विलासिताको जीवनप्रति जुन किसिमको व्यङ्ग्य कटाक्ष भएको छ, सबैले यी कुरालाई सहज रूपमा पनि लिएका छन्। यो राम्रो संवाद भएको छ। यदि साँच्चीकै कार्यान्वयनको पाटोमा आउने हो भने देशले पक्कै पनि मुहार फेर्नेछ र जुन किसिमको संवाद भएको छ, अझ भन्नै पर्दाखेरि पार्टीका शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर पार्टीकै कार्यकर्ता, नेताहरू, जनप्रतिनिधिहरूले भनिराख्दाखेरि त्यो शोभनीय पनि कता कता देखेको छ। अझ अध्यक्ष प्रचण्डको खुमलटारको जुन बसाइ छ, त्यो बसाइमाथि पनि प्रश्न त्यो घर छोड्नुपर्छ। बरु तपाईँहरूको लागि कार्यकर्ताले घर निर्माण गरिदिन्छ, बस्ने बासको व्यवस्था गरिदिन्छ, तर पटक पटक विवादमा आउने घरमा तपाईँले बस्नु सुहाउँदैन। जुन व्यवसायी हुन् र पटक पटक नेपाली जनताले आक्षेप लगाइरहेका छन्, त्यो चुनौतीको सामना गर्दाखेरि हामी नै दुखित भएका छौँ। सुन्दा सुन्दै हाम्रा कान थाकिसकेका छन्। त्यसकारण अध्यक्षले यो घर छोड्नुपर्छ भनेर उहाँहरूले प्रश्नै प्रश्न गरे र त्यसको जवाबमा प्रचण्डले पनि म बरु झोपडीमा बस्न तयार छु, तर अब खुमलटार बस्दैन। कार्यकर्ताले व्यवस्था गरिदियो भने म झोपडीमा बस्न तयार छु। अझ यति पनि भ्याए उहाँले, अब सबै केन्द्रीय सदस्यहरूले गाउँ फर्किनुपर्छ, म पनि फर्किने तयारीमा छु, तर निर्णय त गरिसकेको छैन। तर यदि तपाईँहरू मान्नुहुन्छ भने म पनि गाउँ नै फर्किन्छु। सांसद बाहेक अब यदि यो सर्वसम्मति हुने हो भने सबैले गाउँ फर्किनेछ र यदि साँच्चीकै नेकपा माओवादी केन्द्रले यी कुराहरूलाई व्यवहारिक रूपमा ल्याउने हो भने साँच्चीकै देशमा केही परिवर्तनका सङ्केतहरू तत्कालै देखिनेछन् र आम जनताले फेरि माओवादीलाई एउटा साँच्चीकै क्रान्तिकारी सर्वहाराको पार्टीको रूपमा परिचय पाउनेछ र त्यो अपेक्षा पनि पटक पटक नेपाली जनताले नगरेका होइन। तर माओवादी नेताहरूमा त्यो सुधार नआएपछि, पुँजीवादीतिर ढल्केपछि नेपाली जनताले यो पार्टी पनि त्यस्तै हो, यी पार्टीसँग जोडेका नेताहरू पनि त्यस्तै हुन् भन्न सुरु गरिसकेका छन् र आज विश्वास गर्ने आधार माओवादी केन्द्रले आम जनतामा गुमाइसकेको अवस्था पनि देखिन्छ। यदि साँच्चीकै 8औं महाधिवेशनबाट नेकपा माओवादी केन्द्र सुध्रिने हो र भनेको कुरालाई व्यवहारमा उतार्ने हो भने फेरि नेपालको 1 नम्बर पार्टी नहोला भन्न सकिँदैन। त्यसकारण यी कुराहरूमा साँच्चीकै के नेकपा माओवादी केन्द्र अब लागू गर्न तयार छ, यी बारेमा आज हामी संवाद गर्नेछौँ। अझ यो महाधिवेशन नेतृत्वभन्दा पनि जुन किसिमको बहस संवाद भइरहेको छ त्यो निकै नै राम्रो पक्ष छ र आज हामी यी पाटोमा रहेर संवाद गर्नेछौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता शिव कट्टेल। अब भने आजको यो संवादमा म उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अब सुरुमै प्रश्न के राख्यो भने संवाद धेरै राम्रो भएको छ। नेकपा एमालेको महाधिवेशन भयो, राप्रपाको महाधिवेशन भयो, काङ्ग्रेसको पनि महाधिवेशन सम्पन्न भइसकेको छ। तर यी तीनवटा महाधिवेशन हुँदाखेरि नेतृत्वको मात्रै संवाद भइरहेको थियो, तर कता कता नेपाली जनताले नसोचेको कुरा तपाईँहरूको महाधिवेशनमा पक्कै पनि देखिएको। के तपाईँहरू यो कुरालाई कार्यान्वयन गर्न सक्नुहुन्छ? अब निश्चय पनि यहाँले जसरी प्रश्न राख्नु भएको छ ती प्रश्नका विषयमा हाम्रो धेरै छलफल बहस भएको छ र छलफल बहसको केन्द्रबिन्दु नै 21औं शताब्दीको समाजवादको बाटो निर्माण गरौँ भन्ने नै त्यसको मुख्य मूल्य हो र त्यसका उद्देश्यहरू भनेका चाहिँ स्वाधीन राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने र राष्ट्रलाई समृद्ध बनाउने र मुलुकभित्र भएका बेरोजगारलाई रोजगारमुखी सिर्जना गर्ने नै यसका मुख्य विषयमा छलफल भयो।
सरी अब यहाँबाट भन्नुभयो अरू यहाँभन्दा अगाडिका एमालेका काङ्ग्रेसका राप्रपाका महाधिवेशन जसरी भए एमालेको त तपाईँको एउटा महोत्सव पर्यटकीय महोत्सव जस्तो देशभरिका मान्छेहरू जम्मा गरेर पद कसले लिने र भागभण्डा कसरी मिलाउने र माओवादीबाट आएका मान्छेहरूलाई बेसीभन्दा बेसी पद दिएर आकर्षित कसरी गराउने र त्यहाँभित्रका 10 जना मान्छेलाई माइनस गरेर कसरी नेतृत्व विकास गरेर आउने भन्दा बाहेक उहाँहरूको त्यस्तो छलफल रहेन। र काङ्ग्रेसको पनि तपाईँ धेरै दिनदेखिको चुनाव ओडादेखिकोले पालिकादेखि धेरै दिनको चुनाव गर्दै गर्दा 21औं शताब्दीका चुनावका कुरा पनि 10औं दिनको त्यो एउटा समस्या रह्यो उहाँहरूको पनि नेतृत्व बाहेक केही भएन। अब राप्रपा पनि त्यस्तै भए र हाम्रो माओवादीको पार्टीभित्रको कुरा चाहिँ र भिन्न कसरी भयो र भिन्न हुनुपर्छ भन्ने नि हो। यदि भिन्न होइन भने त हामी माओवादी नै किन भन्नु पर्यो र? हामी एमाले सपाटी एकता गरेकै हौँ, हामी एमालेमा बसेको भए पनि हुन्थ्यो। केपी ओलीलाई हामी 3-4 वर्ष अध्यक्ष मानेकै हौँ। केपी ओली दा अध्यक्ष बस्नलाई हामी के को समस्या थियो र काङ्ग्रेसमै हुँदा पनि के समस्या छ त? तर त्यो होइन। किन होइन भनेदेखि माओवादीले अहिलेको महाधिवेशनलाई 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन र विभिन्न मधेस आन्दोलनका आन्दोलनहरूको मूल्याङ्कन गर्दै त्यसको समीक्षा गर्दै र माओवादी पार्टी कसरी फुट्यो, किन फुट्यो त? र आज जनताका सामुन्ने हामीले मुख्य मुद्दा मुलुक परिवर्तन गर्ने मुद्दा चाहिँ माओवादीले उठाउने। तर आज किन माओवादीहरू पछि रहे त? यो विषयमा बसेर हाम्रो 6औं दिनसम्म बहस भयो र त्यो बहस चाहिँ साँच्चै यहाँले भने जस्तै साँच्चै बहसका लागि होइन। यो मुलुक परिवर्तन गर्नका निमित्त फेरि समाजवादी अर्थतन्त्र अथवा समाजवादी मुलुक सञ्चालन गर्नका निमित्त पनि यो बहस ऐतिहासिक थियो र ऐतिहासिक छ र तपाईँलाई लाग्ला, मिडियाहरूलाई पनि लाग्ला, दुनियाँलाई लागिरह होला र भन्छन् हामीलाई पनि नेतृत्व को आउँछ। आजका दिनसम्म हाम्रो नेतृत्व विषय कुरै चलेको छैन। हाम्रो बहस बल्ल हिजो 6 दिनका दिन राजनीतिक प्रतिवेदन पास भयो। त्यो साँच्चै गाउँबाट, साँच्चै बस्तीबाट, जात जाति भाषा धर्मले जस्तो सुकै अवस्थामा भए पनि आफ्ना पीडाहरू चाहिँ 25वटा समूहगत र त्यो 25वटा समूहगत भित्र पनि प्रत्येक जिल्लाका प्रतिनिधिको बीचमा एउटा गहिरो आत्मसमीक्षा भएको छ र हामीले जसरी अध्यक्षले आफ्नो आत्मसमीक्षा गरेर उहाँले भन्नुभयो नेतृत्वको तर्फबाट, त्यसै हामीले तलसम्म त्यही समीक्षा गरेका छौँ। त्यो समीक्षा गर्नु भनेको यो पार्टीको लागि पनि र मुलुकका लागि पनि, किनभने हामी 4 वर्ष लगभग 4 वर्ष अगाडि पार्टी एकीकरण भए, त्यस पछाडि एमाले हाम्रो एकीकरण भयो। त्यो एकीकरण भइसकेपछि हाम्रो बैठकहरू बस्न सकेका थिएनन्। हामीले त्यो एकीकरण पनि तपाईँको राजनीतिक ढङ्गले नमिलाइकन, साङ्गठनिक ढङ्गले पनि नमिलाइकन हाम्रो मुद्दा जसरी माओवादीले 10 वर्षको जनयुद्धदेखि लिएर आएर 21औं शताब्दीको जनवाद, 21औं शताब्दीको चाहिँ राजनीतिक माओवादी थिए, तर एमालेको चाहिँ एउटा जबज तात्कालीन प्रोग्राम थियो। त्यो प्रोग्रामसँग हामीले एकीकरण गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो 4 वर्षसम्म बैठक बस्न सकेन। किनभने राजनीतिक दल भनेको त, राजनीतिक पार्टी नेतृत्व भनेको त समाजको सेवा गर्ने हो नि। समाजको सेवा गर्न जाने मान्छेहरूले 3-3, 4-4 वर्षसम्म बैठक बस्न नसक्नु, मुलुकभित्र भएको राजनीतिक समीक्षा गर्न नसक्नु, आम जनताका दुःख सुखका विषयमा छलफल गर्न नसक्नु कति दण्डनाक थियो। त्यसकारण हामी पनि बुद्धि भइसकेका थियौँ। हामी पनि जनताका सामुन्ने जान नसक्ने अवस्था भइसकेका थियौँ। त्यसकारणबाट कुन बहस गर्ने, कसका लागि काम गर्ने भन्दा त हामी जनताको मान्छे हौँ नि त। हामी जनतातिर फर्केर काम गर्ने पात्रहरू हौँ हामी। त्यही भएर यी सबै कुरालाई हेर्दै गर्दाखेरि अहिलेको हाम्रो 8औं महाधिवेशन अत्यन्त फलदायी भएको छ र मुलुकभित्र रहेका जति पनि राजनीतिक दलहरूले जसरी माओवादीले एक खालको आक्रमण गरिरहेका छन्, त्यो उहाँहरूको लागि दुर्भाग्य हो। किन दुर्भाग्य हो भने 10 वर्षको जनयुद्धदेखि लिएर यी विभिन्न आन्दोलनमा आफ्नो परिवार गुमाएका छन्, शहीद भएको छन्, बेपत्ता भएको छन्, घाइते भएको छन्। थुप्रै साथीहरूले मुलुक परिवर्तन गर्नका निम्ति आफ्नो परिवारका रगत बगाएनन् होला, तर आफ्नो जीवन त्याग गरेका छन्। यस्तो परिवर्तन गरेर ल्याएको गणतन्त्र, यहाँ ल्याएको परिवर्तनका अहिले समाक उहाँहरू
तपाईँले के सोध्नु चाह्यो भने संवादमा धेरै पटक भनिन्छ कि राम्रो भएको छ, तर यी संवादहरू, यी दस्तावेजहरू विगतमा पनि नआएका होइनन्। नेकपा माओवादी केन्द्रबाट धेरै कुरा गर्छौँ भन्दै तपाईँहरू जनतासम्म पनि पटक पटक गइसक्नु भएको छ, तर व्यवहारमा कहिल्यै उत्रिन सकेन भन्ने प्रश्न तपाईँहरूलाई अहिले पनि खडा छ। यहाँ तपाईँले भनेका कुरा जस्ता चाहिँ सही हुन्। म अघि भन्दै थिएँ, त्यस कारणबाट माओवादीले एमालेसँग त एकता गर्ने बेलामा पनि सही निकास नभएर यी विभिन्न कुरा भए र तपाईँले हामीले जसरी माओवादीले उठाएका मुद्दाहरूमा कहिले सम्झौता गरेका 10 वर्षको जनयुद्धमा उठाएका मुद्दा काङ्ग्रेसले गरेको हो भने एमाले गरेको हो, तर त्यतिखेरको हामीले उठाइएका मुद्दा पहिलो पाइला टेक्दै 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 गर्दै 8औं खुड्किलाम गएपछि एमाले काङ्ग्रेससँग हाम्रो चाहिँ टिम बनाए होइन। यो कुरा बिर्सिनु भएन। एक दोस्रो कुरा भएन भने यदि माओवादी थिएन के यहाँ चाहिँ संविधान बन्थ्यो? यदि माओवादी थिएन भनेदेखि तपाईँको चाहिँ यो जति पनि संहिता हुन्थ्यो। यदि माओवादी थिएन भने प्रत्येक पालिकामा एउटा मेयर अथवा उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष मध्ये एउटा अनिवार्य महिला भन्ने कुरा सम्भावना थियो। प्रत्येक वडामा दलित एकजना अनिवार्य सम्भावना थियो। त्यसकारणबाट माओवादी पार्टीले एउटा के गर्न सकेन भने जसरी जुन मुद्दाबाट आएको थियो, जुन बाटोबाट आएको थियो, जुन त्याग तपस्या बलिदानबाट जुन एउटा रात तापमा आएको थियो, त्यो रात तापलाई अगाडि लिएर जान पर्थ्यो। मलाई के थप्नु, यो सरकार गइसकेपछि सरकार सबैभन्दा ठुलो हो भन्नेतिर लाग्यो, तर 10 वर्षको जनयुद्ध भन्दा टेबल ठुलो भन्ने चाहिँ हामीले बुझेनौँ क्या। त्यस कारणबाट यहाँभित्रको राज्य संरचना, यहाँभित्रको कर्मचारी तन्त्र र हामीले जतिसुकै गफ लाए पनि, जतिसुकै भाषण गरे पनि, राम्रा चुड्किला भने पनि हामीले संविधान सही लेखेर छौँ नि त। म के थपौँ? तपाईँले भन्नुभयो कि संविधान हामीले निर्माण गर्यौँ। सम्भवतः यदि हाम्रो देशको इतिहास हेर्ने हो भने विश्व जगतमा हाम्रो देशले धेरै पटक संविधान पाउनेमा रेकर्डै राख्छ होला मेरो विचारले। हाम्रो देशले छोटो समयमा र धेरै प्रधानमन्त्री पाउने देशमा पनि हाम्रो देशमा यदि विश्व रेकर्ड कोही कायम गर्छ भने हाम्रो देशले त्यो सफल हुन्छ होला। यसो हेर्दाखेरि छोटो समय धेरै प्रधानमन्त्री भएको देश, धेरै संविधान पाएको देश, तर यसका बावजुद पनि देशमा धेरै सङ्कट, धेरै भ्रष्टाचार भएको देश पनि हाम्रो देश हुन्छ होला जस्तो लाग्छ लाग्दैन तपाईँलाई? होइन, यसो छ। यहाँले भनेका कुरा प्रश्न कुरा के ठिक हुन् भने अहिले तपाईँको हाम्रो 4 वर्ष 5 वर्षको अन्तरालमा मुख्यमन्त्री कति चेन्ज भए त्यो कुरा हेरौँ र मन्त्रीहरू धेरै चेन्ज भए त्यो पनि हेर्नु, त्यो पनि दुरो सत्य हो होइन। भ्रष्टाचारले यो मुलुक दल तपाईँको भ्रष्टाचार भनेको दुर्व्यसनी भइसक्यो, त्यो पनि हामीले हेरिरहेछौँ। त्यो किन यसो भयो त भन्दा विचारले लैस नभएपछि, विचारले धर्म छोडेपछि यी सबै किसिम गतिविधि हुन्छन्। एक दोस्रो कुरा भनेको चाहिँ माओवादी भनेको चाहिँ यी सबै पार्टीहरूको एउटा तार हो। शक्ति भनेको आज पनि माओवादी नै हो क्या। यदि शक्ति माओवादीसँग नभएको भए यो 10 वर्षको जनयुद्ध सम्भव थियो? अहिले गफाएर हुन्न। अनि यो संविधानका खाका कोरिन्थे 2007 सालदेखि संविधान लेख्ने भनेको होइन, लेखिएन नि त। तर पनि हाम्रो 2 चोटि संविधान सभाको चुनाव हो नि, तर पनि माओवादीले लचकता अपनायो क्या। हामीले 10 वर्षको जनयुद्धमा सुरु गरेका मुद्दाहरू बीचमा प्रचण्डले, कमरेड प्रचण्डले त्यतिखेर कतै न कतै चुङमाङ बैठकदेखि लिएर हरेक बैठकमा अब गणतन्त्रतिर जान पर्छ, तोसम्म गरौँ भनेर उहाँले लचकता अपनाउँदै मुलुकभित्र भएको संरचनालाई ठ्याक्कै अब यसरी जानुपर्छ भनेर, अब मुलुकलाई राम्रो दिशामा जानु हुन्छ भनेर उहाँले नसोचेको भए आज केपी ओली कहाँको केपी ओली हुन्थे? गफ लाएर हुँदैन नि। अनि उहाँले भन्नुहुन्छ कि यहाँको राज्य संरचना पुरा ध्वस्त कसले बनाएको? उहाँले बनाएको होइन। आजको न्यायालय यो छ्या आज कालो कोट लाउने भनेपछि तपाईँको जनताले चिजदुध गरे कसले बनाएको यो? अनि आज राष्ट्रपति संस्था तपाईँको चाहिँ कुरै नउठाउनु पर्ने बेलामा राष्ट्रपति संस्था ध्वस्त भएन। अनि यो सारा तपाईँको चाहिँ संविधान निकाय कसले ध्वस्त बनाएको? अनि तपाईँको चितवनमा उहाँले त्यो आम मान्छेलाई पैसा दिएर, मान्छेलाई गाडी लगेर सारा संसार गरेर पञ्च र्याली उहाँले किन गर्नु पर्यो? उहाँको त पञ्च र्याली थियो। आज उहाँले विभिन्न तौर तरिका पञ्च र्याली गर्दै हुनुहुन्छ।
त्यो यदि माओवादी थिएन भने केपी ओली आज एमालेकै अध्यक्ष हुँदैन थिए नि। प्रधानमन्त्री कुरै नगरौँ न यहाँ। त्यसकारण माओवादीको यो मुलुकप्रतिको इमान्दारिता, यो मुलुकप्रतिको परिवर्तन, यो मुलुकप्रतिको सुशासन र यो मुलुकप्रतिको चाहिँ उत्तरदायी भएको अरू पार्टी छैन यहाँ। अझ के थप्नु? एउटा सकिहालेँ मैले। तर बच्चा पाउने एउटा, हुर्काउने अर्को भइदियो। समस्या यहाँ आयो क्या। आमाले बच्चा पाउने गरेका हुन्छन्। म के थपौँ? तपाईहरु शान्ति पर्केपछि खुल्ला राजनीतिमा आएपछि 15 वर्ष लगभग भएको छ। यो बीचमा हेर्दाखेरि 12वटा सरकार भए, 12वटा देशले प्रधानमन्त्री पायो, धेरै मन्त्रीहरू पायो। तर देशले के पायो भन्ने प्रश्न गर्दाखेरि आज यो प्रश्न कता कता के खुसी लाग्यो भने जनताले मात्रै हैन, तपाईहरुकै कार्यकर्ता, तपाईहरुकै प्रतिनिधिहरूले नेतृत्वलाई गाली गरे। यो चाहिँ कता कता खुसीको कुरा हो। र देशले के पायो भन्दाखेरि के भन्नुहुन्छ तपाईले? होइन, यसो छ, नेतृत्वलाई सचेत बनाउने गर्नका निम्ति, सचेत बनाउनका निमित्त पार्टीभित्र बहस गरेर सच्याउन प्रयत्न गर्नु त राम्रो पक्ष हो। र जानी जानी यी काम गरेका थिएनन् होला, तर काम गर्दै जाँदा गल्ती हुन सक्ने भए। तर पनि यति धेरै वर्षमा प्रधानमन्त्रीहरू परिवर्तन, 12वटा प्रधानमन्त्री पाएको छ देशले। तर प्रचण्डले गरेका जति काम चाहिँ कसले गरे त? एउटा बाबुराम भट्टराई प्रधानमन्त्री भए जति, अर्थमन्त्री हुँदै जाँदाखेरि गर्दै गरेको काम जति कति गरे त? जति पनि माओवादीका मन्त्रालय एक दुईवटा बाहेक मैले अनुरोध गर्न चाहे अरू सबै मन्त्रालयमा परिवर्तनका हजुर सम्भवतः हाम्रो विश्व रेकर्ड हुन्छ होला। यदि 15 वर्षको चाहिँ इतिहासमा चाहिँ नि त्यो रेकर्ड राख्यो भने धेरै पटक प्रधानमन्त्री दिने देश भने चाहिँ रेकर्ड नै रहन्छ। त्यही त मैले यहाँले भनेका कुरा मैले के पोजिटिभ माने भने, र त्यो सही पनि कुरा के हो भने, मैले अघि पनि भने कि जब नेपालमा शक्ति भनेकै माओवादी हुन् एउटा, यहाँ मान्नुहोस् या नेपाली जनताले मान्नुहोस् नमान्नुहोस्, तर त्यो शक्ति भनेको माओवादी हो। जहाँ टेको माओवादीले त्यहाँ धरती हल्लाउने माओवादी हो नि त। त्यसको विरुद्धमा छेलफेल गर्नका निमित्त सबै राजनीतिक दलको विचारले हावा खाएपछि, पद प्रतिष्ठा पैसामा ध्यान दिएपछि अनिखेरदेखि आफ्नो सर्कललाई व्यवस्थापन गर्नका निमित्त पनि यो परिवर्तन हो एउटा। दोस्रो कुरा, एकैचोटि संसदमा 6 महिनाभित्र 2टा प्रधानमन्त्री भए हो नि। 6 महिनाभित्रमा एउटैचोटि 2टा प्रधानमन्त्री भए। कस्तो रमाइलो तपाईहरुलाई? रमाइलो छ नि, हैन? तपाईहरुलाई भयो नि। त्यस पछाडि तपाईको चाहिँ त्यो ध्वस्त बनाएको कुरालाई बचाउनका निमित्त जाँदाखेरि उहाँले परमादेशको प्रधानमन्त्री भनेर परमादेशीहरू भन्नुहुन्छ उहाँहरू। त्यो परमादेश बनाउने कानुन कसले बनायो? जब देशको कानुनले फेलियर भइसकेपछि अदालत गएर अदालतले सही कानुन दिइसकेपछि परमादेशी भन्न मिल्छ। दोस्रो कुरा मैले भन्दै गएँ, दोस्रो कुरा भनेको चाहिँ आफूले दुईचोटि रेट्ने, आफूले पाएको बच्चा आफै मार्ने, आफूले बच्चा जन्माको आफै बलात्कार गर्ने, अनि फेरि म एकदम राम्रो छु, सांस्कृतिक रूपमा राम्रो छु, म व्यावहारिक रूपमा राम्रो छु भन्न मिल्छ? मिल्दैन नि। जब सदनमा दुईचोटि विघटन गरेर यो ठिक थियो भनेर उहाँहरू गइरहनु भयो र अहिले सदन अवरोध गरिरहनु भएको छ। यदि राजनीति नैतिकता हो भने त्यो सदनमा उहाँहरू एकदम टेक्नुहुन्न। मैले के भन्न खोजेँ, यदि नेपालका राजनीतिक दलको नैतिकता हो भने यो 15चोटि प्रधानमन्त्री नेपाल हुँदैन थियो। हामीले यो मुलुक बनाउनका निमित्त नेपाली जनताले थुप्रै त्याग तपस्या बलिदानी गरेर आज यहाँसम्म हामी आइपुगेका छौँ। तर तिनले रगत नबगाएको भए आज यो 15 प्रधानमन्त्री हुँदैनथे। एउटा हुन्थ्यो होला, धेरैमा 3 जना हुन्थ्यो होला, आकाशै भएको 5 जना हुन्थ्यो, 10 भन्दा बेसी हुँदैन थिए। अनि अहिले सबै मन्त्री जति बनेका छन् त्यो पनि हुँदैन थिए। यतातिर नजाने अनि सबै मान्छे चाहिँ एका ढिक्का लागेर माओवादी यस्तो छ, 10 वर्षको जनयुद्ध, 10 वर्षको जनयुद्ध मान्छे कसले मारे? त्यो त युद्धले मान्छे मारेको, घोषित युद्धले मान्छे मार्यो नि त। सरकारी पक्षले मान्छे मार्यो, विद्रोही पक्षले मान्छे मार्यो। ती हाम्रा छोराछोरी मरे, हाम्रा बुवा आमा मरे, तर के का लागि मरे? परिवर्तनका निम्ति मरे। तर त्यो परिवर्तनलाई चाहिँ हामी आत्मसात गर्ने, त्यही परिवर्तनमा बसेर चाहिँ हामी प्रधानमन्त्री बन्ने, हामी त्यही बसेर मन्त्री बन्ने, अनि यहाँ बस्ने अनि त्यसलाई गाली गर्ने। यो किन इस्यु भएको भन्दाखेरि राजनैतिक रूपमा परिपक्व व्यवहार नभएका कारण, सिद्धान्त व्यवहार नमिलेपछि यस्तो भएको एउटा। मैले फेरि तपाईसँग थोरै के कुरा राखेँ भने
यदि यो गणतन्त्रका पक्षधर केपी ओली होइन, हामी गणतन्त्रका पक्षधर र गणतन्त्र विरोधी एक ठाउँ एकीकरण गरेपछि के हुन्छ? भेडा र बाख्रा सँगै राख्नु के हुन्छ? स्याल र कुकुर एक राख्नु के हुन्छ? अनि हात्ती र बाख्रा बस्न सक्छन्। त्यसकारण हामीले त्यो गर्न नेपालको राजनीति तवरले त्यो निर्णय गर्न सकेन। यो कमजोरी त्यहाँ रह्यो, सबै नेताले स्वीकार्नुपर्छ। तर अहिले बोल्न जान्नेले, भाषा जान्नेहरूले यदि केपी ओलीले तपाईँको आज मुलुक परिवर्तन गर्ने 10 वर्षको जनयुद्ध लडेर आएको, एउटा शक्ति सञ्चार गरेर आएको यत्रो पुँजीलाई थोरै विकास गरिदिएको भए आज मुलुक के हुन्थ्यो? त्यो पुँजी त उहाँको पनि त हुन्थ्यो नि। के थपौँ म? थपौँ। तपाईँले भन्नुभयो प्रश्न हामीलाई उठाए जनयुद्धको बारेमा पनि। जनयुद्धलाई कहिले पनि प्रश्न उठाएको छैन। जनयुद्ध तपाईँहरूले गर्नुभयो, त्यसको सम्मान नै गरेको छ। तर त्यसपछि यदि तपाईँहरूको जीवनशैली हेर्ने हो भने कुनै समय तपाईँहरूले सर्वहाराको पार्टी भन्नुहुन्थ्यो। तर आज व्यवहारमा हेर्दाखेरि तपाईँहरूकै प्रतिनिधिहरूले प्रश्न गरे। अझ भन्नै पर्दाखेरि खुमलटारको भवन, शालिन र जुन भवन छ त्यो भवन शारदा प्रसाद अधिकारी जो निर्माण व्यवसाय पटक पटक विभिन्न आक्षेप पनि लाग्ने गरेको छ। आज तपाईँहरूले उहाँलाई संरक्षण दिइराख्नु भएको छ भन्ने प्रश्न तपाईँहरूलाई उठ्छ। तपाईँहरूको जीवनशैली, विलासिताको जीवनशैलीमाथि प्रश्न उठाएको नेपाली जनताले तपाईँहरू सुधिनु सक्नु भएन। तपाईँहरूले आज अकुल सम्पत्ति कमाउनु भयो, त्यसको संरक्षण तपाईँहरूले गरिराख्नु भएको छ। होइन, यसो छ, यहाँले उठाएका कुरा ठिक हो। यो मैले उठाएको कुरा होइन, तपाईँहरूकै हामीले उठाएको छौँ। यो कुरा त हाम्रो महाधिवेशनमा 6 दिनसम्म हामीले कुरा उठाएको छौँ। हाम्रा जीवनशैली बिग्रे, तर निर्माण व्यवसायको घर छोड्नुपर्छ भन्ने आवाज पनि उठ्यो। होइन, उठ्यो, ठिक छ। त्यो व्यवस्थापन गर्ने भने अध्यक्षले त्यसको उत्तर दिइसक्नु भएको छ, एउटा। दोस्रो कुरा के रहेछ भनेदेखि जस्तै 10 वर्षको जनयुद्ध सुरु गर्दै गर्दाखेरि जसरी पार्टीले दस्तावेज ल्यायो त्यो दस्तावेज मात्रै हेरेर आन्दोलनलाई थुप्रो साथीहरू छन् नि, थुप्रै रगत बगाए। जहाँ कि प्रचण्डको एउटा फोटो हेर्न पाए पनि, अनुहार हेरेर मर्न पाए पनि हुन्थ्यो भने पनि जनयुद्ध कालमा भएका साथीहरूको कुरा छ नि त। त्यस्तो बेलामा दस्तावेज पढेर माओवादी पार्टीमा लागे साथीहरूले ज्यान गुमाउँदै शहादत प्राप्त गर्नुभयो। आज बिर्सिनु भयो तपाईँहरूले। आज त्यो अनुसारकै कुरामा हामी शान्ति प्रक्रिया आएपछि सहर पस्नु पर्यो, गाडी चढ्न पर्यो, अनि तपाईँको चाहिँ मन्त्री हुँदाखेरि त कपडा लाउन पर्यो र सरकारले दिएका गाडी पनि चढ्न पर्यो। हामी केही त्यसलाई न्यूनीकरण गर्नु पर्थ्यो, त्यो चाहिँ गरेनौँ। र हामी साँच्चै सधैँ नै भयौँ त, विलासिता हामी छैनौँ, तर विलासिता पनि छौँ। त्यो समय सापेक्ष हामी यति धेरै यो प्रक्रियामा जानुहुन्न थियो, यति धेरै विलासितातिर जानुहुन्न थियो। हामीले ठुल्ठुला गाडी चढ्नुपर्ने, सवार गर्नुपर्छ, भेहिकल चाहिन्छ, इच्छा खानुपर्छ। तर अरूभन्दा अब्बल दर्जाको माओवादी किन हुनुपर्ने भन्दा विचारमा मात्रै बोक्ने, विचारको मात्रै बहस गर्ने मात्रै माओवादी अब्बल हो त? त्यो विचारलाई कार्यान्वयन गर्न जानका निम्ति हामी सबल त हुन पर्यो नि। हामी अरूभन्दा अरूले भ्रष्टाचार गरे भने हामी भ्रष्टाचारै गर्नतिर लाग्यौँ, अरूले दलाली गरे भने हामी दलाली गर्न लाग्यौँ, अरूले पैसा कमाउन थाले हामी पैसा कमाउन थाल्यौँ भने त गलत भयो। हाम्रो काम भनेको चाहिँ पैसा कमाउने भने त उद्योग खोल्न पर्यो। तपाईँहरू यो स्वीकार्नुहुन्छ? यो स्वीकारिसक्यौँ नि हामीले, नस्वीकार त कुरै भने स्वीकारेका छौँ नि। यो नस्वीकारेको होइन। मैले के हो भने अहिले तपाईँहरू जस्ता पत्रकार, तपाईँहरू जस्ता सूचनाकर्मीहरूले पनि अहिले अलिकति व्याख्या गर्न र त्यसलाई सही सूचना दिनका लागि तपाईँहरू प्रयत्न गर्नुभएको छ, यो खुसीको पक्ष हो। र अहिले तपाईँको 10 वर्षको जनयुद्ध माओवादीले गर्दाखेरि अन्याय त कसैलाई भयो होला, तर मुलुकप्रति न्याय भएछ। तर न्याय भएर पनि कार्यान्वयन भएन क्या। रिजल्ट त आउनु पर्ला। यसको रिजल्ट आएन। किनभने आज 753 गाउँपालिका नगरपालिकाको अवस्था हेरौँ, मन्त्रीको अवस्था हेरौँ। 18 मन्त्री एउटा मन्त्रालयमा के अरे एउटा प्रदेशमा बनाएका छौँ। केन्द्रमा मन्त्री घटायौँ, तलब बसायौँ, तर अधिकार सबै पालिकामा दिने भन्यौँ। सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने त माओवादी हो नि त। तर त्यो पुर्याउने शर्तमा
त्यसले सही किसिमको चाहिँ कार्यान्वयन हुन सकेन। जब कागलाई बेल पाकेपछि मिठो हुन्छ भने के थाहा, उसले फुटाउन सक्दैन। त्यसकारण बेल चाहिँ फलाउने माओवादी, ठुग्ने चाहिँ अरू भइसकेपछि कसरी कार्यान्वयन हुन सक्छ? त्यसको मर्म चाहियो नि त। उसले त गाउँ गाउँ बस्ती बस्तीमा गएर के गर्ने भयो? भ्रष्टाचार गर्ने भयो, पैसा असुल्ने भयो, अनि उडा सदा 30 लाख पैसा खर्च गर्ने भयो, मेयरले 3-4 लाख पैसा खर्च गर्ने भयो, सांसदले 5-7 करोड खर्च गर्ने भयो। काङ्ग्रेसको चुनाव हेर्नुहोस्, एउटा क्षेत्रीय प्रतिनिधिले कति पैसा खर्च भयो, एउटा जिल्ला प्रतिनिधिले कति खर्च हुने भयो, हिमालयकै हेर्नुहोस् न तपाईँ। अनि हामी माओवादी कहाँबाट सक्छौँ? जता भेटो भ्रष्टाचारी मात्रै भेटिन्छन्, जता भेटो दलाल, आर्थिक दलाल मात्रै भेटिन्छन्। हेर्नुहोस्, जता भेटो आर्थिक पुरै भुल्याउने मात्रै भेटिन्छन्। हेर्नुहोस्, अनि माओवादी सच्चा भएर आएको छ, उसले सचिएको पनि छ, तर त्यो तहमा जान सक्दैन, त्यो ठाउँमा पुग्न सक्दैन। आज तपाईँको चाहिँ हरेक पालिकामा, हरेक ओडामा चाहिँ माओवादीहरू गएका भए तुलनात्मक उसले सबै सदस्य मैले भनिनँ, तर तुलनात्मक हेर्नुहोस्, माओवादीले जितेको ठाउँमा तुलनात्मक भने है फेरि मैले, त्यहाँ हेर्नुहोस् र अरूको तुलनात्मक गन्ती गर्नुहोस्। त्यस कारणबाट अरूभन्दा राजनीतिक ढङ्गले, वैचारिक ढङ्गले, सांस्कृतिक ढङ्गले इमान्दार माओवादी अलि बेसी छन्, तर त्यो रिजल्ट दिने ठाउँमा भएन क्या। मैले आज तपाईँको यति कुरा राख्नको लागि तपाईँले मलाई बोलाउनु भएको थिएन भने त मेरो केही जनताले कुरा सुन्दैन थियो नि त। तर त्यो थलो चाहिने रहेछ नि त। राजनीति गर्नको लागि नेतृत्व पनि चाहियो, विचार पनि चाहियो र इमान्दारी पनि हुन पर्यो क्या। यदि म इमान्दारी भइन भने यो मिडियामा त्यहाँ बोल्न सक्दैन मैले, बुझ्नु भएन? त्यस कारणबाट राजनीति कार्यान्वयन गर्नका निमित्त, परिवर्तनलाई आत्मसात गर्नका निमित्त इमान्दारिता पनि चाहियो। र अहिले संहिता धरातमा र खारिजी गर्नुपर्छ भन्ने लाइनमा केपी ओलीको पार्टी छ। त्यो पार्टी सबैले मैले भनिनँ, पार्टीको नाम लिन मैले, केपी ओलीको लाइन यो संहितालाई खारिज गराउने हो। र तपाईँ हेर्नुहोस्, तल जितेका मेयर पालिकामा हेर्नुहोस्, पुरै तपाईँको चाहिँ पैसा सदमी छरे जस्तो पैसा छरेको छ। अहिले म सुन्दैछु, हेर्दैछु देशैभरि हरेक पालिकाका अलि तत्काल चाहिँ परिषदहरू बसेर भएका जति सबै ओडामा चाहिँ दामासाई ढङ्गले बाँड्ने, आफ्नो उपभोक्ता समिति गठन गर्ने र तपाईँको चाहिँ 10-15-20% पैसा चाहिँ पहिले लिने, अनिखेर पैसा सक्ने। त्यो भनेको संहितालाई धरातमा पार्ने हो। त्यो शहीद बेपत्ताप्रति अपमान हो र यो परिवर्तन आउँदै अपमान गरेका हुन्। त्यस कारणबाट मैले के आग्रह गरेँ तपाईँको यो मिडिया मार्फत भने, आम नेपाली जनताले माओवादीलाई परिवर्तनका सम्मान हुन् भन्ने कुरा चाहिँ आत्माबाट हटाउँदैनन् पनि, हटाएका पनि छैनन्। र माओवादीलाई माया नगर्ने जनताले हो भने आज माओवादीले यति परिवर्तन गर्न सक्दैन थियो। तर हामीले के गर्नु भने, हामी जति परिवर्तन हुनु पर्थ्यो त्यो परिवर्तन हामी हुन सकेनौँ। त्यो प्रति म आलोचित नै हुन्छु। हाम्रो पार्टीले आलोचित हुनुपर्छ एकछिन। दोस्रो कुरा चाहिँ, केपी ओलीका साइबर सेना तयार गरेर माओवादीपट्टि कटाक्ष गर्ने, भएका लेख्ने, नभएका लेख्ने, ती कटाक्ष गर्नेहरू जन्मिनु पहिले ती शहीद बेपत्ताले रगत बगाएका थिए होइन। र आज उहाँहरूले एउटा लहरका भरमा माओवादीलाई ध्वस्त बनाउनका निमित्त उहाँहरूले चालबाजी गरेका छन्। तर मैले फेरि तपाईँको लोकप्रिय मिडिया मार्फत के भने, केपी ओलीले अहिले नेपाली जनतालाई ढाँट्न सक्दैनन्, वाबा गर्लान्। ढाँट्न किन ढाँट्दैनन् भने 10 वर्षको जनयुद्धले चाहे कोइलालीका हुन्, चाहे दार्चुलाका हुन्, चाहे मेची महाकालीका मान्छेहरू हुन्, चाहे दलित हुन्, चाहे जनजाति हुन्, चाहे जान्ने हुन्, चाहे नजान्ने हुन्, चाहे प्रोफेसर होलान्, ती आज साँच्चै राजनीतिमा परिपक्व भएर बोल्न सक्छन्, आज आवाज उठाउन सक्छन्, आज परिवर्तन भएन भन्न सक्छन्, प्रचण्डलाई गाली गर्न सक्छन्, आज केपीलाई गाली गर्न सक्छन्, आज के अरे प्रधानमन्त्रीलाई गाली गर्न सक्छ। त्यो बनाएको कसले? यदि केही पनि भएन तपाईँले भने होइन। माओवादीले परिवर्तन गरेन भने, तर माओवादीले गरेका मुद्दा र मागलाई आफू बसेर संस्थागत गर्न सकेन। यो मानेमा हामी कमजोरी हो, होइन भने आज तपाईँको 52 सालदेखि त परिवर्तनको बागडोर को त? आज माओवादी बिना यो देश चल्छ?
अझै 10 वर्ष माओवादी बिना केपीले देश चलाउने ठुलो पार्टी भने सिंहदरबारको गेटले गाग्रीले स्वागत गर्दैछ भन्ने मलाई एउटा कुरा भन्नुहोस्। उहाँसँग प्रश्न गरे कहाँबाट जित्नुहुन्छ उहाँले? धेरै जित्नुहुन्छ, उहाँलाई लागेको छ थोरै जित्नुहुन्छ, तर सरकारको नेतृत्व गर्ने टाइपले भएर जित्नुहुन्न। यही बागमती प्रदेशमा 2 जना पात्र पुरै चाहिँ एकमा यो पार्टी भ्रष्टाचार गर्दैन भने जो पात्र भन्छ उही 70 करोडको चाहिँ भ्रष्टाचारको मुद्दा लागेर मन्त्री छोडेर जान्छ र भन्छ कि म इमानदार भएर छोडेको। 70 करोडको मुद्दा लागेको मान्छे इमानदार मन्त्री छोड्छ? अनि यस्ता चुटकिला गरेर अनि तपाईँको विभिन्न कुरा गरेर अनि तपाईँको ओम्नी ग्रुप जस्ता सहकारी गरेर ईश्वर पोखरेलले तपाईँको त्यत्रो चाहिँ यो नेपाली जनताले कोभिडको बेला रुवावासी भएर गएको भ्रष्टाचार त्यता कुरा आएको हैनन्। तल पालिकादेखि केपी ओलीसम्म मैले भन्ने गरेको छ, दावाका साथ भन्छौँ हामी। त भ्रष्टाचारको दलदलमा 80 देखि 90% फसेका पात्रले फेरि नेपाली जनताले भोट दिने, फेरि उसले ब्याकग्राउन्ड दिने। यो गलत कुरा छ। म आम जनतासँग के आग्रह गर्छु भने यो देशमा भ्रष्टाचारीलाई, यो देशलाई ढाँट्नेलाई, यो देशलाई छल्नेलाई यस्ता खालका पात्र प्रवृत्तिलाई आउने चुनावमा चुनौती दिनुपर्छ, उहाँहरूलाई सबक सिकाउनुपर्छ र परिवर्तनका सम्भागहरू इमानदारहरूलाई भोट दिनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने नि मैले आग्रह गरेँ। भन्नुहोस् यहाँका कुरा तपाईँले के जोड्नु चाह्यो? तपाईँले के कुरा निकाल्नु भयो? भ्रष्टाचारको कुरा तपाईँको प्रतिवेदन धेरै कुरा आयो तर एनसेलको कुरा आउन सकेन, जसले 60 अर्बभन्दा बढी रकम तिर्न बाँकी छ। त्यसगरी ओम्नी काण्ड आएन, बालहटार काण्ड आएन, देशका धेरै मुद्दा थिए, ती मुद्दामा खासै संवाद गरेको जस्तो देखिँदैन। हेर्दाखेरि राम्रो छ, फेरि उत्पादनको बारेमा कुरा गरेको छ तर भ्रष्टाचारको बारेमा खासै खुलेर कुरा गर्न सकेको छैन। एउटा कुरा ओम्नीको विषयमा र केपी ओलीले गरेका सम्झौताका विषयमा तत्काल यसको कार्यान्वयन हुनुपर्छ, कारबाही हुनुपर्छ हालेका छौँ। एक एनसिलको विषय हामीले रिपोर्ट गरे उसमा प्रतिवेदन आएन त सबै नआउन सक्छ। जति कार्यकर्ताले उठाएका र आम मान्छेले उठाएका जति प्रतिवेदन लेख्न त त्यो सकिँदैन, तर भ्रष्टाचार बढेको छ भन्ने कुरा आएपछि त्यसमा आउने कुरा भयो। त्यसकारणबाट हामीले के कुरा उठाएका छौँ? एनसिलले गरेको गलत, एनसिलभित्र भएको बेइमानी छानबिन सुरु गरौँ र त्यहाँ उठ्ने पैसा एमसिसीको ठाउँमा कार्यान्वयन गरौँ, एमसिसीलाई फिर्ता गरौँ भन्ने बहस चल्यो एउटा। दोस्रो कुरा भनेको मुलुकमा भ्रष्टाचार पुरै दलदलमा फसिया छ। यो कुराको भ्रष्टाचारको विरुद्धमा हामीले अभियान चलाउनु पर्छ। अभियान चलाछौँ हामीले। सबभन्दा पहिले मैले आफै लेखेको छु मिडियामा, अब नेपालमा भ्रष्टाचारीहरू चाहिँ दुर्व्यसनी हुन्। यिनलाई गाउँ र बस्ती बस्तीबाट एउटा दुर्व्यसनीका रूपमा विकास गर्न सकेन भने अब भ्रष्टाचार अन्त्य हुँदैन। तर भ्रष्टाचार दुर्व्यसनी होइन भने तपाईँले भन्न सक्नु होला नि, भ्रष्टाचार एउटा दुर्व्यसनी हो। चुरोटको लत पनि दुर्व्यसनी हो, चिया र कफीको लत पनि दुर्व्यसनी हो नि। त्यस कारणबाट यो भ्रष्टाचार एउटा नेपालको सबैभन्दा खतरनाक दुर्व्यसनी परेको छ। आम मिडियाकर्मीहरू, आम नेतागणहरू, आम जनसमुदायले यस्ता खालका कुरालाई अन्त्य गर्नका निमित्त सबैले त्यसलाई चाहिँ तिरस्कार गर्नुपर्छ एउटा। दोस्रो कुरा, जति पनि नेपालमा भ्रष्टाचार भएका छन् त्यो भ्रष्टाचारको चाहिँ तत्काल छानबिन गर्दै अन्त्य गर्नुपर्छ, दुईटा। तेस्रो कुरा चाहिँ जुन यहाँले अघि भन्नुभयो पार्टीको अध्यक्ष ठेकदार गर्न बसेका छन् भन्नुभयो, अब शारदा अधिकारी ठेकदारै हुनु हुँदैन भन्ने कुरा त हामीले कहीँ लेखेको छैन एउटा। दोस्रो कुरा भनेको यो घर पनि माउन्टेन टेलिभिजनको होइन होला, अथवा हो रहेछ भने ठिकै छ, यो पनि कुनै बिजनेसम्यानको होला, कुनै कर्मचारीको होला, कोही विदेशमा बस्नेको होला। तर प्रचण्ड ठिकै हुँदा हुँदै पनि एउटा लखाट्ने काम प्रचण्ड भाडामा बस्नुहुन्थ्यो तर नबसिदिएको भए हुन्थ्यो भन्ने कुरा आम मान्छेले कार्यकर्ता उठाएका छन्। सबैले के भनेको, मैले अब म पनि यो घर छोड्दैछु आक्षेप बस्नु स्वाइन भन्ने कुरा उहाँहरुको ठिक छ। हामीले पनि यसलाई सरौँ भनेका छौँ, हामीले पनि कतै न कतै व्यवस्थापन गरौँ सरौँ भनेका छौँ। त्यस कारणबाट हामी जो कोहीले पनि भ्रष्टाचार जन्ने सम्बन्ध, आर्थिकमा लिप्त हुनेसँग सम्बन्ध, दलाल पुँजीवादसँग सम्बन्ध कम गरौँ भन्ने कुरा हाम्रो छ प्रश्न।
यसमा दुई मत छैन। त तपाईँहरूको उठो बस्छ भन्ने कुरा आयो नि त। होइन, सुन न, यो खुल्ला परिवेशमा आइसकेपछि उठबस मान्छेसँग हुन सक्छ, कतै न कतै आउन सक्छ। भोलि तपाईँसँग मैले चिनेको छु, तर एउटा रामबहादुरलाई चाहिँ भेटाउन दाई भनेर भन्नु तपाईँले भने के गर्नुपर्ने भाइ भन्दा म तपाईँलाई विश्वास गर्छु नि त। तर मसँग आइसके यस्तो मान्छे मैले चिनेको हुन सक्छु, तर ऊ दलाल पुँजीवादको एउटा नायक हुन सक्छ, त्यो एउटा भ्रष्ट पनि हुन सक्छ, त्यो हाम्रो पार्टीलाई उँधो दिशातिर लाने पनि हुन सक्छ। तर त्यो पात्र ल्याउने बेला तपाईँले जानिदिनु पर्यो नि त मलाई। शिव कटेल भनेको यो क्षेत्रमा लागेको छैन, यो प्रवृत्तिमा छैन, त्यस कारणबाट मैले लानुहुन्न भने तपाईँले भनिदिनु पर्थ्यो नि त। र तपाईँ नजान्ने तरले म कहाँ आइपुग्नु भयो हो। यस्ता गतिविधिहरू भएको छन्। एउटा नेतृत्वहरूमा पनि के छ भनेदेखि यस्ता प्रवृत्ति र पात्रहरूले नेतृत्वलाई घुम्न राखेका छन्। धुलो सत्य हो। कतै न कतै अरू मान्छेले हामीले पनि नेतामा लाँदै गर्दाखेरि को मान्छेहरू लगिन् भने हामी पनि सुरक्षित हुन्छौँ, नेता पनि सुरक्षित हुन्छ र नेताको सम्बन्ध पनि हाम्रो रहिरहन्छ। तर आज एउटा मान्छे भ्रष्ट बोकेर गए, भोलि बाहिर रिपोर्ट आयो भने त भोलिदेखि म पनि नेता मसँग त बाहिर हुन्छ नि त, होइन? त्यो खालको हाम्रो सोच विचार नभएपछि यस्ता खालका कुराहरू जकडिएर आएका हुन्। एउटा दोस्रो कुरा भनेको हिजो मन्त्री थिएनन् हाम्रा नेताहरू, हाम्रा नेताहरू प्रधानमन्त्री थिएनन्, हाम्रा नेताहरू कुनै पनि नियुक्तिमा लिएका थिएनन्, हाम्रा नेताहरू विदेश गएका थिएनन्, हाम्रा नेताहरू कुनै चाहिँ बिजनेस व्यापारतिर लागेका थिएनन् र 10 वर्षको जनयुद्धमा टिक्का टिप्पणी गर्ने अवस्था थिएन। तर अहिले त प्रधानमन्त्री भएपछि त विदेशी आउने भए, त्यही खालको बसाइ हुन पर्यो, मन्त्री भए त्यही खालको बसाइ हुनु पर्यो। मैले एकदम रियालिटी मात्रै कुरा गरेको। मेरो पनि तपाईँको भन्दा बेसी आक्रोश छ उहाँहरूसँग, अलि बेसी आक्रोश छ। तर पनि त्यो खालको वातावरण सिर्जना गर्नुपर्ने रहेछ। त्यो मेन्टेन गर्दाखेरि चाहिँ हामी रिसाउने भयौँ क्या। हिजो 10 वर्षको जनयुद्धको बेला चाहिँ हामीलाई यस्तो हुँदैन भन्ने, सादगी जीवन बिताउनुपर्छ, छोराछोरी विदेश पढाउनुहुन्न, बुर्जुवा शिक्षा पढाउनुहुन्न, मुलुक परिवर्तन गर्नुपर्छ, भ्रष्टाचार गर्नुहुन्न, सम्पत्ति कमाउनुहुन्न भनेर हामीलाई भन्ने, अनि आज चाहिँ यो गर्ने देखिने कुरा त्यही हो। त्यसो भएको कारणले यो समय सापेक्ष हामी परिवर्तन हुन सकेनौँ। एउटा दोस्रो कुरा भनेको त्यो युद्धबाट आएका हाम्रा कमरेडहरूले हामीले पनि हामी यो तहबाट आएका ठिक ठिक ढङ्गले चल्नुपर्छ भन्ने चाहिँ एउटा पार्टी कमानको सिस्टममा रहिदिएको भए हामी सुरक्षित हुन्थ्यौँ। अहिले यी सिगानेहरूले हामीसँग कुनै केही प्रश्न चिन्ह गर्ने सक्ने सम्भावना पनि थिएन, होइन? त्यतिखेरको माओवादी भनेको यिनीहरू बाघ हुन् भन्थे नि त, होइन? अहिले पनि माओवादी बाघ हो, तर केही हाम्रा कमजोरी रहे, केही हाम्रा सीमा रहे। त्यस कारणबाट हामीले पार्टी एकता गर्नु हाम्रा लागि अर्को ठुलो एउटा कमजोरी रह्यो। त्यो कमजोरीका कारणले हामी त्यतिखेरका तत्कालीन एमालेका साथीहरूलाई खुसी बनाउन केही मात्र लाग्यौँ, केही एमालेका साथीहरू हामीलाई खुसी पार्न लागे। खुसी पारेपछि दुःख सुख साटासाट। मलाई के फेरि थप्नु मन लाग्यो, मैले के जोड्नु मन लाग्यो भने अघि तपाईँले एमसिसी बारे संवाद पनि जोड्नु भएको थियो कि बरु एनसेललाई प्रतिस्थापन गरेर एमसिसी हटाउनुपर्छ भने तपाईँ कुरा सुनिन्थ्यो। तर यसका बावजुद पनि तपाईँहरू संशोधन गरेर भए पनि यसलाई पारित गर्ने पक्षमा देखिनुहुन्छ। होइन, हिजो हामीले सुन्नुहोस् है त, हिजो हामीले बहस गरेको 25वटा ग्रुपमध्ये कहीँ न कतै एउटा दुईटा संशोधन गरेर गर्नुपर्छ कुरा कतै आयो होला, नत्र भने यो खारिज गर्नुपर्छ बाहेक हाम्रो छैन। एउटा त्यसो भए खारिज हुन्छ। दोस्रो कुरा भनेको चाहिँ एमसिसीलाई पास गर्ने हो भने आज लगभग 15 खर्बभन्दा माथि विदेशीको लगानी सहयोग अनुदान छ यहाँ, त्यो चाहिँ सदनमा लानु नपर्ने। अहिले 55 अर्ब पैसा चाहिँ सदनमा लानुपर्ने, हाम्रो प्रश्न त्यहाँनिर हो। एमसिसी आउनुपर्छ, मुलुक परिवर्तन हुनुपर्छ, प्रधानमन्त्रीको भाषा सुनिन्छ। एमसिसी पास गर्यो भने अब विदेश जानु पर्दैन, 50 अर्बले विदेश जानु पर्दैन हाम्रा छोराछोरी भने। हामी 15 खर्ब लगभग 16 खर्ब यसपालिको बजेट हो। 16 खर्ब मध्ये हरेक पालिकाबाट हरेक प्रदेशबाट यी मन्त्रीले खाएको पैसाबाट 50 अर्ब निकालेर एमसिसी बन्ने बनाउन त। 13 अर्ब त हाम्रै हो,
त्यस कारणले त्यो गर्दाखेरि हुन्छ। तर एमसीसीसँग जोडिएर मुलुकलाई अस्तव्यस्त बनाउनु हामीसँग टाइम धेरै छैन, मैले अन्त्यमा जोडिहालेँ। सन्धि त धेरै भए, कुनै पनि सन्धि देशको हितमा भएन, यसमा चाहिँ समीक्षित हुनुपर्छ पक्कै पनि। र अन्तिममा मैले के थप्न चाहेँ भने साँच्चीकै यो महाधिवेशन अझ अरूभन्दा फरक वैचारिक र वैचारिक मात्रै नभएर भोलि यो कार्यान्वयनको पाटो पनि आउँछ भन्ने आधार के छ अन्तिममा चाहिँ यसबारेमा चाहिँ विशेष। अब हामीले वडा अधिवेशन हुँदै, पालिका अधिवेशन हुँदै, प्रदेशको अधिवेशन हुँदै अहिले हामी राजनैतिक वैचारिक ढङ्गले अहिले हाम्रो महाधिवेशन भइरहेछ। यो हाम्रो साँच्चै चुङमाङ बैठक पछाडिको यो बैठक नै उपयुक्त बैठक हो। यो बैठकमा उठेका माग र मुद्दाहरूलाई हामीले ठिक ढङ्गले कार्यान्वयन गर्न सकेनौँ भने यो मुलुक अप्ठ्यारो अवस्था जानेछ। एउटा दोस्रो कुरा भनेको आजसम्म हामी नेतृत्व विषय किन बहस गरिरहेका छैनौँ भन्दा पहिले विचार निर्माण गर्ने, विचार निर्माण गरिसकेपछि विचार निर्माण भएको विचारलाई कार्यान्वयन गर्नका निमित्त नेतृत्व चयन गर्ने। त्यस कारणबाट हिजो भनिसकेका छ अब नेतृत्व लिने मान्छेहरूले देश र जनताका निमित्त फेरि एउटा मुक्ति युद्ध गर्नुपर्छ, परिवर्तनको निम्ति ज्यान पनि दिन तयार पार्नुपर्छ। हस् र पदका लागि मात्रै भन्ने कुरा होइन। त्यसकारण मैले केही कुरा राख्नुपर्ने थियो। यहाँ विभिन्न सम्झौताहरू भए, त्यो सम्झौता हुँदै गर्दाखेरि केपी ओलीका अरू शेरबहादुर देउवाका विभिन्न सम्झौता हेर्दै जाँदा यो एमसीसीको जुनसुकै हालतले यही अवस्थामा कुनै पनि हालतले नेकपा माओवादीले पास गर्दैन। यस्ता राष्ट्रिय मुद्दाहरूमा हामीलाई पनि परिवर्तन धेरै कुरा आइसके। यस्ता कुराबाट जनतालाई धोका दिने माओवादीले गर्दैन र आम जनतालाई अब यो तपाईँको अधिवेशन पछाडि जहाँ माओवादी त्यहाँ जनता, जहाँ जनता त्यहाँ माओवादी। र हामी यो तपाईँ 21औं शताब्दीको यो समाजवादी अर्थतन्त्रलाई रोजगारमूलक बनाउँदै आम जनताका चाहिँ दुखेसोसँग साटासाट गर्दै यो अधिवेशन हाम्रो अन्त्य हुनेछ। र तपाईँले बोलाउनु भयो, मैले आम जनताका निम्ति मेरा केही कुरामा राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टिमलाई धन्यवाद दिन्छु। हस्त धन्यवाद। हस्, तपाईँले भने जस्तै पक्कै पनि नेकपा माओवादी केन्द्रको वैचारिक स्वाधीनताको लागि यो महाधिवेशन सम्पन्न हुन्छ भन्दै यो संवादको लागि जोड्नु, यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। यहाँका शब्दलाई पनि धन्यवाद। दर्शकबिन, पक्कै पनि जुन किसिमको उहाँहरूले अभियान सुरुवात गर्नुभएको छ, समाजवादको सिद्धान्त, समाजवाद अझ उहाँले जसरी जोड्नु भएको छ, श्रम र उत्पादन र श्रमले मात्रै देशको विकास कार्य पलट गर्न सक्छ र जुन किसिमको आज पुँजीमा इन्भेस्ट गरिरहेको छ त्यसले पक्कै पनि देशमा सुधार ल्याउँदैन, विकास ल्याउँदैन। जुन किसिमको पहल उहाँले गरिराख्नु भएको छ त्यो राम्रो छ। यदि उहाँहरूले यो कार्यान्वयनमा लान सक्यो भने देशमा पक्कै पनि कार्य पलट हुने दुई मत छैन। र जसरी स्वाधीनताको बहस पनि भइरहेको छ, स्वाधीनताको बहसमा अब नेकपा माओवादी केन्द्र चुक्नु हुँदैन भन्दै आजको यो संवादबाट यो संवाद सार्थक, यो संवाद पनि नेकपा माओवादी केन्द्रको लागि सार्थक बनोस् भन्दै संवादबाट म अब भने कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।